राष्ट्रपति रामचन्द्र पौडेललाई थप उपचारका लागि आज भारतको राजधानी नयाँ दिल्ली लगिएको छ। त्रिवी शिक्षण अस्पताल महाराजगंजबाट त्रिभुवन विमानस्थलतर्फ लगिएको जानकारी राष्ट्रपतिका प्रेस सचिव किरण पोखरेलले जानकारी दिनुभयो। राष्ट्रपति पौडेललाई श्री एयरको एयर एम्बुलेन्स मार्फत नयाँ दिल्ली लगिएको हो। स्वास्थ्यमा समस्या देखिएपछि राष्ट्रपति पौडेललाई उपचारका लागि मङ्गलबार साँझ त्रिवी शिक्षण अस्पताल महाराजगंजमा भर्ना गरिएको थियो। राष्ट्रपति पौडेललाई थप उपचारका लागि नयाँ दिल्ली स्थित अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्सेस एम्स लैजान लागिएको हो। यस अघि पेटमा समस्या देखिएपछि राष्ट्रपति पौडेलको गत चैत 18 गते त्रिवी शिक्षण अस्पतालमा उपचार गरिएको थियो।